हेलो नमस्ते, आज चाहिँ हामी जाँदैछौँ गोल्ड कोस्ट र हामी गोल्ड कोस्टमा गएर के गर्छौँ भनेर यहाँहरूलाई देखाउँछौँ है त। ह्यान्डसम भाइको यहाँ एन्ट्री भइसक्यो अब। हेलो हेलो, सेम टिसर्ट लाउने यदि यहाँहरूले अनलाइन चेक इन गरिसक्नु भएको छ भने यसरी टिकट निकाल्न केही पनि जरुरी छैन। हाम्रो चाहिँ फर्स्टचोटि भएकोले गर्दाखेरि हामीलाई आइडिया पनि थिएन र हामीले टाइम वेस्ट गऱ्यौँ। तर यहाँहरूले चाहिँ मोबाइल वालेटमै आफ्नो टिकट राख्नुभएको छ भने त्यो देखाएर नै भित्र पस्न मजाले पाउनुहुने रहेछ। यहाँहरूले गल्ती नदोहोऱ्याउनु होला है। कति टाइम छ अरे बाँकी? 20-25 बोर्डिङ छ। भइहाल्छ नि भाइ, क्रोसन पनि क्रोसन, एउटा प्लेन क्रोसन। यहाँ सिनिटी गर्ल कस्ट ट्राभल, यो चाहिँ हाम्रो, म चाहिँ रिसेन्टली नेपालबाट अस्ति भर्खर आइपुगेको हो होइन, भ्याकेसनमै छु अझै 1 weeksम्म। अब आज गएर फ्राइडे रिटर्न हुन्छौँ। अहिले हामी गोल्ड कोस्ट ट्राभल गर्दैछौँ विथ 4 पिपल एन्ड अहिले हामी चाहिँ कफी खाने क्रममा यहाँ एयरपोर्टमा, इन्क्लुडिङ मी फोर, अहिले हामी कफी खाने क्रममा एयरपोर्टमा छौँ। हामी स्टिल 20-25 मिनट्स रहेको कारणले चाहिँ हामी चाहिँ यसो केही कफी खाउँ अलिअलि जाउँ अनि भनेर चाहिँ हामी कफी खाएर अलिकति जोस जागर ल्याउँदैछौँ अलिक बढीमा। ओके, सी यु इन गोल्ड कोस्ट। मेरो छैन क्या यो काफी विथ 2 sugar भनेको, सो अनफर्चुनेटली आई गट अन्ली 1 sugar इन्क्लुडिङ हियर एन्ड 1 without sugar। 1 sugar एन्ड 2 sugar भनेको थियौँ, एउटामा चाहिँ विदाउट सुगर र एउटामा 1 sugar मात्रै आएको छ। त्यही पनि अब त्यो भए पनि अलिकति फुर्तिलो बनाउँछ कि बडीलाई भनेर यसो नेपालबाट आएको थकान जे पनि लागिरहेको छ। त्यही भएर नेपालको भ्याकेसनमा चाहिँ मालदिप्स पनि इन्क्लुडिङ 5 days होइन, एकदम रसिङ ट्राभल भएको, बिहे पनि भएको गरियो है। त्यही थकान मेटाउन कफी खाएको, त्यो पनि विदाउट सुगर पर्छ। बेटिङ राजा, बेटिङ राजा, हाम्रो बेटिङ राजा, उसले धेरै पैसा कमाइसकेको छ नि होइन। यसो सङ्गत चाहियो यसो भने यसो तल कन्ट्याक्ट नम्बर राखिदिन्छु। खबै नानी मिठो छ। हाम्रो सिट चाहिँ सबैजनाको मिलेर आएन, भाइ अगाडि भयो, सन्तान भाइ चाहिँ सुदर्शन थिए, हामी दुईजना चाहिँ लक्कीली सँगै भयौँ। ल अब सिट बेल्ट लाऊ, ल ल सेफ्टी फर्स्ट। एकछिनमा लाउँदा भइहाल्छ ल। त्यही पनि म यस्तो हेप्पी छु, मलाई यस्तो गरेर अगाडि लान पनि सक्दैन क्या। प्लेन भन्दा हेप्पी छ, अब हामी सिट बेल्ट लगाएर रेडी भइसक्यौँ। मलाई चाहिँ अघि लगाऊ भनेर भन्नु, अनि उसले बल्ल लगाउँदैछ है। सुदर्शन, सुदर्शन सिट बेल्ट लगाएको? लगा लगा लगा, होइन होइन लगाइहाल, सेफ्टी फर्स्ट। करिब 1 घन्टा 20 मिनटको हवाई यात्रापछि हामी गोल्ड कोस्ट पुग्यौँ।
अब हामी होटलतिर लाग्दैछौँ। कस्तो भइरहेछ गोल्कोस्ट टुर? एकदम रमाइलो लागिरहेको छ। रमाइलो, एकदम रमाइलो। यो फर्स्ट भिजिट होला होइन तिम्रो पनि? फर्स्ट भिजिट हो तिमीलाई। अनि के टेन्सन पनि छ भन्दैछु, के को टेन्सन भएको भन्दैछ राजालाई? टेन्सन छैन त दा, छैन है। अहिले रिफ्रेसमेन्टको लागि यहाँ आइरहेछौँ हामी होइन, वान विक अफ टेन्सन अलिकति साइडमा राखेर चाहिँ होइन होइन रमाइलो गर्दै गोल्कोस्ट घुम्नु पऱ्यो नि। गोल्कोस्ट अब कहाँ कहाँ जाने इच्छा छ, के छ, केही छ? कस्तो भइरहेछ भेनालाई? नेदरल्यान्ड भयो, अब गएर प्लान गरेर हिँड्ने भनेर यसो एक्साइटेड भइरहेछौँ। अनि के कहाँ जाने, के गर्ने भन्ने कुरा केही अहिलेसम्म? त्यो सबै प्लानिङ चाहिँ सुजाले गरेछ। सुजाले भन्छ, उसले जता जता भन्छ म त त्यति त्यति। तपाईँको पनि फर्स्ट भिजिट होइन? एकदम फर्स्ट। अनि तपाईँलाई प्लेनमा चढ्दा अलिक डर लाग्छ भन्नुहुँदै थियो, के कस्तो भयो त आज? यहाँनिर चाहिँ डर लागेर ल्यान्डिङ गर्दाखेरि चाहिँ अलिकति बढी उ भएको थियो। हुन्छ, अब हामी कर्मश भिडियोहरू बनाउने नै छौँ। अब हामी होटलतर्फ लागिरहेको छौँ अहिले है। अहिलेलाई तता थै अहिले अब यही छ। हामीसँग हुनुहुन्छ फ्रन्टमा हाम्रो दिजु, यहाँ फ्रन्टमा हुनुहुन्छ पनि हाम्रो यहाँ ड्राइभर भाइ हुनुहुन्छ, यता हाम्रो डेडीको मजाको हुनुहुँदो रहेछ, वेलकम गर्नुभयो हामी। मेरो साथी भइसक्नु भयो दाइ चाहिँ। मलाई नदेखा है त्यस्तो कुराहरू, फेरि घुम्ने पैसा सब यहीँ जान्छ। यसले चाहिँ मलाई धेरै लुटेको छ है गाइसहरू, सबैभन्दा धेरै यसमा होइन तर जस धेरै नै लुटेको छ। कता हिँडे गरे नानी, के हो त्यो जिउ हजुर गरेको कि? कुन ठाउँ जाने र भन त? लो काठमाडौँ, काठमाडौँ 8848 भन्दा काठमाडौँ राम्रो हो अरे भन्ने कुरा सुन्यो। अब हामी लेट्स सी मिठो हुन्छ हुँदैन भन्ने कुरा हो। तिमी कतिको एक्साइटेड छौ, तिमी नबोलेको न बयान गर त। त्यति मात्रै गर्न सकेँ भोकको सुरमा? भोकको सुरमा यता यता ऊ ल, ओके अहिलेलाई बाई बाई भन्छौँ ल, रेस्टुरेन्टमा भेटौँ ल। हामी अहिले काठमाडौँ मोमो हाउस एन्ड बार आइसकेको छ, अब हेरौँ के खान्छ भावले र कस्तो छ यहाँको फुड। अब रुमतिर लाग्दैछ, अब हामी नेपाली यसरी खाएनौँ भने चाहिँ हामी नेपाली होइन भनेर खानुपर्छ। हामी चाहिँ अब ट्याटु हाल्न आँट्दैछौँ है, यो धेरै धेरै छ, 45-25 डलरहरूको पनि रहेछ। म चाहिँ यो 14 डलर बनाउन आँटेको। As the boy. Dukho aiya bhanu. Aiya. Yeah.
Are you happy? No. Oh, baby. Oh, Dadu. Lo. Kahin ko. Mo. Ko dam bhuliyo ka kolori har ko dekhira भाइ आज हामी जादु हेर्न गइरहेका छौँ हजुरहरूलाई पनि जादु देखाउँछौँ हेरेर भाग्नुपर्छ है आउँछ नि अनि कस्तो मेरो खुट्टा पोल्छ क्या यो समुद्रको पानी तपाईँ कस्तो स्लो छ भाग्ने खालको अब भाइले चाहिँ यहाँनिर साइकल कुदाउने अरे यसरी यहाँनिर स्क्यान गरेर चाहिँ यो कुदाउन मिल्ने ठाउँ ठाउँमा राखिदिएको हुने रहेछ ल भाइ धेरै टाढो चाहिँ नजाऊ है फेरि हामी वेट गरेको गऱ्यो होला पनि Bye-bye. Bye-bye. See you. You get a lot of the kind of food, you know, eh? Bye-bye. Bye-bye. हाम्रो चाहिँ डोमिनोजबाट पिज्जा आइसकेको छ आजको रात चाहिँ पिज्जा खान हामी रेडी छौँ हामी खुला आकाश मुनि बसेर खाँदैछौँ क्रन्ची पिज्जा खान्छौँ अब क्रन्ची लेट्स इन्जोय इन्जोय ल तिमीलाई ठिक हो हाम्रो होटल रुम चाहिँ यस्तो छ यो चाहिँ फ्यामिली रुम रहेछ यहाँनिर टिभी छ अनि दुईवटा सिङ्गल बेड छ अनि त्यहाँनिर चाहिँ वासरुम छ अनि अर्को बेडरुम चाहिँ यहाँ छ यो चाहिँ किङ बेड छ यहाँनिर अनि चाहिँ वार्डरोबहरू छ हामीले चाहिँ सामान आउने बित्तिकै यो रेडी हुनुपर्ने भएर लथालिङ्ग पारेको छौँ हुनी हुनी हाम्रो भाइ छन् हुनी हुनी गर्दै फोन बोलिरहेको छन् अर्को दुईवटा चाहिँ भिडियोमा व्यस्त छन् ढलेर अनि बाहिरबाट भ्यू चाहिँ यस्तो बब्बाल छ क्या गाइस यहाँ यस्तो दामी भ्यू छ नि यहाँबाट काहीँ नहिँडौँ जस्तै हेरेर बसौँ जस्तै भइरहेछ तर हामी अब यहीँ मात्र बस्यौँ भने त गोल्ड कोस्टको फ्रुटफुल नै हुँदैन नि त गोल्ड कोस्ट भिजिटको फर्स्ट डे चाहिँ हाम्रो यसरी नै बितेको छ हामीले चाहिँ फर्स्ट डे नै धेरै ठाउँ एक्सप्लोर गर्न पाउँछौँ होला भनेर सोचेका थियौँ तर सोचे जस्तो सजिलो थिएन किनभने हामी चारैजना नयाँ त्यही माथि हाम्रो फ्लाइट पनि डिले भयो र होटल चेक इन पनि लेट भयो हामीले चाहिँ
कतै एक्सप्लोर गर्न नपाए पनि होटलमै स्विमिङ पुल रहेछ, त्यहीँ गएर स्विमिङ गऱ्यौँ एकछिन, त्यहीँनिर रमाइलो गऱ्यौँ र त्यहीँ हाम्रो होटल छेउमा बिच साइड थियो सर्फर प्याराडाइज, त्यहाँनिर गएर चाहिँ मजाले इन्जोय गऱ्यौँ। होप हाम्रो सेकेन्ड डे चाहिँ एकदम रमाइलोसँग बित्नेछ। हजुरहरूसँग फेरि पनि कनेक्ट हुने नै छु। थ्याङ्क यू फर वाचिङ।